ओहो, राष्ट्र सेवक कर्मचारीको 15 दिनमा चाहिँ सेलरी दिने भयो। अब ल, बधाई छ, बधाई छ, सम्पूर्ण कर्मचारी साथीहरूलाई बधाई छ। अब हाम्रो पाला थिएन, अब तपाईँहरू ऐस गर्नुहोस्, के गर्ने है, ऐस गर्नुहोस्। हाम्रो पालामा थिएन त्यस्तो सुविधा। अहिले त अब 15 दिनमा तलब थाप्ने भयो। हाम्रो पालामा त महिनाको यो महिना कहिले जाला, कहिले सेलरी आउला भनेर चाहिँ हामीले दिन गर्नुपर्ने थियो। अब अहिले चाहिँ आनन्द भयो, 15 दिनमा चाहिँ अब सेलरी दिने भयो नेपाल सरकारले है। एकदमै राम्रो खुसीको खबर। काम चाहिँ राम्रो गर्नुहोस्, फेरि काम चाहिँ राम्रो गर्नु होला, जनताको मन जित्नुहोस्, घुस नखानुहोस् है। एकदम अझ सेवा सुविधा दिनेछ राम्रो काम गरेपछि। हाम्रो पालामा त थिएन त्यस्तो, कहिले आउला सेलरी भन्दै आउला गन्दै बस्ने थियो। अब अहिले त के छ र 15 दिनमा सेलरी दिने भनिसकेको छ। तर काम चाहिँ राम्रो गर्नु होला।